नमस्कार, शुभ प्रभात। आजको पत्र पत्रिकामा यहाँलाई स्वागत छ। म पवन बराइली, म ज्योति भट्टराई। तिहार भर्खरै सकिएको छ, छठ पर्वको तयारी भइरहेको छ। छठले पहाड र मधेश जोड्ने समाचारहरूले निकै ठुलो प्रभाव पारिरहेको छ यतिखेर। तपाईँ भने के गरिराख्नु भएको छ? बिदा सकिएपछि अफिस जाने तयारीमा हुनुहुन्छ, कलेज जाने तयारीमा हुनुहुन्छ, या अन्य के कामको निम्ति तपाईँ हतार हतार दौडिरहनु परेको छ र समाचार हेर्न पाउनु भएको छैन भने आजका पत्र पत्रिकाहरूले कस्ता कस्ता समाचारलाई प्रमुख प्राथमिकता दिएर छापेका छन् हामी तपाईँलाई 10 मिनटमा सुनाउनेछौँ। पवनजी, के छ आजको पत्र पत्रिकामा? तपाईँका हातमा कुन कुन पत्रिका छन् र के समाचारहरू छन्? ज्योतिजी, मसँग यति बेला समाचार पत्र दैनिक छ। समाचार पत्र दैनिकको पहिलो पृष्ठमा नेकपाभित्र चुलिँदै कि चलो भन्ने खबर छापेको छ भने, यसैमा सांसदको गुनासो पैसा पुगेन भन्ने खबर पनि यसैमा छापेको छ। नागढुङ्गा धुलीखेल मेट्रो 4 कम्पनीको प्रस्ताव अध्ययन गरिँदै लगानी बोर्ड भनेको छ आजको समाचार पत्र दैनिकमा। यो म थोरै पढेर सुनाउन चाहेँ ज्योतिजी, यो समाचार पत्रकै यो सांसदको गुनासो पैसा पुगेन भन्ने खबर निकै के रहेछ त म थोरै यहाँहरूलाई पनि मैले पढेर सुनाउन चाहेँ। तलबको नाममा सांसदले धेरै पैसा लिन्छन् भन्ने आरोप लागिरहेको बेला राज्यले दिएको पैसाले दैनिक जीवनयापन गर्न नै समस्या गर्ने उनीहरूले गुनासो गर्न थालेका छन् भनेको छ। अधिकांश सांसदले सचिवालयले उपलब्ध गराएको खर्च कम भएको गुनासो गरेका छन्। प्रत्यक्ष निर्वाचनको तुलनामा समानुपातिक सांसदको खर्च अलिक कम हुने गरेको छ, तर समानुपातिक सांसद भए पनि जनतासँग बढी घुलमिल गर्ने र जनताको समस्या सुन्नेको खर्च बढी हुने गरेको छ भन्ने खबर आजको समाचार पत्र दैनिकले खबर छापेको छ भने, यसैमा म थोरै मैले सकिहालेँ। नेकपाभित्र चुलिँदै कि चलो भनेको छ, यहाँ थोरै मैले पढेर सुनाएँ। 3 महिनाको समयसीमामा 6 महिना बित्यो, कार्यदलमाथि नै विमति, अझै जुटेन सहमति। त्यसै गरी एकताले पूर्णता नपाउँदै गुटको जन्म भनिएको छ। पवनजी, तपाईँले त्यही समाचार पढिराख्नु भएको थियो र नागरिक दैनिकले यसलाई अलिक फरक ढङ्गले समाचार लेखेको छ। नेकपामा नयाँ धार भन्ने समाचार छ। यो नेकपामा नयाँ धार भन्ने समाचारमा चाहिँ सत्तारूढ दल नेकपाको असोज 5 गते बसेको सचिवालय बैठकले 7 वटै प्रदेशमा इन्चार्ज, 6 इन्चार्ज, अध्यक्ष र सचिव मनोनयन गरेपछि त्यसप्रति असन्तुष्टि व्यक्त गर्ने पार्टीका 2 नेता माधव कुमार नेपाल र नारायण काजी श्रेष्ठको नेतृत्वमा नयाँ धारको जन्म भएको छ भनेर चाहिँ नागरिक राष्ट्रिय दैनिकले यसलाई छपाएको छ, समाचार प्रकाशन गरेको छ। पवनजी, खास गरेर पछिल्लो समय तपाईँ हामीलाई राम्रैसँग महसुस भइरहेको विषय के हो भने, आम तपाईँ हामी जनतासम्मको लेभलसम्म नेकपाको एकता प्रक्रिया एकदमै लम्बिँदै गइराखेको र दरोसँग पूर्ण रूपले एकता नभएको अनुभूति भइरहेको छ। पवनजी, मैले अर्को समाचार जोडेँ, निर्मलाका आमा बाबु धरना बस्दै भन्ने समाचार छ, मैले थोरै सुनाउन चाहेँ। सर, निर्मला पन्तको हत्या भएको 3.5 महिना भइसक्दा पनि दोषी पत्ता नलागेपछि उनका आमा बाबु आइतबारदेखि अनिश्चितकालीन धरना बस्ने भएका छन्। धरनामा अधिकार कर्मी र नागरिक समाजले पनि समर्थन गर्ने भएका छन्। निर्मलाका आमा बाबुले शनिबार उनीहरूसँग छलफल गरेका थिए भनेको छ। अब यो घटनाले पुनः फेरि अर्को मोड लिने सङ्केत देखिएको छ। यो सङ्केत साँच्चै नै त चाँडोभन्दा चाँडो अपराधी पत्ता लागोस्, यही अपेक्षा गरौँ। पवनजी, अर्को एउटा समाचार मैले थोरै भन्न मन लागेको छ, पहाड मधेस जोड्दै छठ भनेर यस्तो खालको समाचार छापिएको छ र यहाँ भनिएको छ, गोडियारी कि लालझरी मल्लिक वर्षौँदेखि टोलकै सार्वजनिक पोखरीमा छठको अर्घ चढाउँदै आएकी छिन्। यही पोखरीमा यस टोलका अन्य जातका व्रतालु पनि छठ पूजा गर्छन्। अरू बेला मल्लिकसँग समाजका अन्य जातिले छुवाछुतको भेद गरे पनि छठ घाटमा भने सबै सँगै बस्छन् भनेर लेखिएको छ। पहाड र मधेसको अथवा जाति जाति बिचको विभेद अझै पनि विद्यमान छ समाजमा,
यसलाई चाँडोभन्दा चाँडो नेपाली समाज चाहिँ जागृत भन्दै यसलाई हल गर्न सकियोस्, यही शुभकामना छठको उपलक्ष्यमा हामीले तपाईँहरूलाई दियौँ। पवनजी के छ? हामीले भर्खरै मात्रै नागरिक दैनिकको समाचारको जानकारी दिइसके पछाडि यति बेला मेरो हातमा कान्तिपुर दैनिक छ। कान्तिपुर दैनिकको मैले केही खबरहरू पढेँ ज्योतिजी। एउटा चाहिँ फेरि सांसदकै कुरा, महिला सांसद नियमित भनिएको छ, मैले थोरै पढेर सुनाउन चाहेँ। यो चाहिँ सांसदमा सांसदहरू चाहिँ कतिको उपस्थिति होइन कतिको अनुपस्थिति भन्ने खबरै आजको कान्तिपुर दैनिकले विशेष गरी यसलाई नै छापेको छ। आठ महिनामा 82 दिन बैठक चल्दा प्रमुख सत्तारूढ दल नेकपाका अध्यक्ष 22 दिन, प्रमुख प्रतिपक्षी काङ्ग्रेसका सभापति देउबा 20 दिन, काङ्ग्रेसकै सांसद अभिषेक प्रताप शाह 13 दिन र सङ्घीय सांसद फोरमका सूर्यनारायण यादव 10 दिन मात्रै उपस्थित भए भन्ने खबर चाहिँ आज कान्तिपुर दैनिकले खबर छापेको छ। म थोरै यहाँ पनि मैले पढेर सुनाउन चाहेँ। डलेट धुराकी निरादेवी जैरु सांसद बैठकमा नियमित पुग्छिन्, चाहिँ उपस्थित नहुने र राज्य र जनताको समस्याको लागि अझै पनि उपस्थित नभएको छ। म थोरै हामी कहाँ एउटा समस्या रहेछ थोरै मैले यहाँ महिला सांसद 90 भनेको छ, 75% हाजिर हुने 71 जना, त्यसै पुरुष सांसद 184, 75% हाजिर हुने र 112 जना भनेको छ, जम्मा सांसद 274, 75% हाजिर हुने 183 जना भनिएको छ। अनि तल पनि लेखिएको छ जो 100% चाहिँ हाजिर भए, निरुदेवी जैरु डडेलधुरा, कृष्णलाल महर्जन ललितपुर, भैरव बहादुर सिंह बझाङ, राजबहादुर बुढा छेत्री दैलेख, त्यसै गरी 75% हाजिर हुने हाजिरमा पुग्ने भनेको छ। कुन दलका कति? नेकपाका 133, काङ्ग्रेसका 131, राजपा 9, फोरम 6, नेमकिपा 1, जनमोर्चा 1 भनेको छ। ज्योतिजी यो चाहिँ पवनजी यो हाम्रो संसद अथवा संसदीय प्रणालीको यो एउटा ठुलो समस्या नै हो। एकदमै सांसदहरू संसद भवनमा उपस्थित हुँदैनन् र उनीहरू बाहिर बाहिर अन्य कामहरू गरेर कुद्छन् हिँड्छन्, त्यसैले उनीहरूले निकै ठुलो समस्या दिलाइरहेका छन् देशलाई। यो कुरा गरौँ र चाँडोभन्दा चाँडो यस्ता समस्याका हल होस्। मेरो हातमा यतिखेर कारोबार राष्ट्रिय दैनिक छ पवनजी, र एउटा समाचार छ मैले एकदमै छुटाउनै नहुने समाचार, राजस्व सम्बन्धी एनसेलका 4 मुद्दा सर्वोच्चमा भन्ने समाचार छ। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलसँग जोडिएका 4 थान मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छन्। केही समय अघि महालेखा परीक्षकको कार्यालयले बेरुजु विरुद्ध एनसेल आफैले रिट दायर गरेको छ भने अन्य राजस्व सम्बन्धी मुद्दाहरू सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छन्। सबैभन्दा बढी विवादित बनिरहेको छ पछिल्लो समय एनसेल, र एनसेलको विवाद अथवा एनसेल जो जसरी विवादमा आइरहेको छ यसले राष्ट्रलाई निकै ठुलो घाटा लगाइरहेको छ, कर पनि घाटा भइरहेको छ। यो चाँडोभन्दा चाँडो हल होस् र अझ धेरै भनौँ एनसेलका समस्याहरूमाथि राज्य र नेतृत्व तह र अदालत एकदमै सिरियस भएर लागोस्, यही अपेक्षा गरौँ आजको बिहान पवनजी। मसँग यति बेला अन्नपूर्ण पोस्ट छ, अन्नपूर्ण पोस्टको 3रो पृष्ठमा खबर छापेको छ, एउटै जग्गाको 14 पटक किता काट भनेको छ भने यसैमा शिक्षण अस्पतालमा व्यतिथि भनेको छ। मैले थोरै यो शिक्षण अस्पतालको चाहिँ मैले यहाँहरूलाई पनि मैले पढेर सुनाउन चाहेँ। बाथरुम जाँदा लडेर नाक र मुख गम्भीर घाउ, नाक र मुखमा गम्भीर घाउ लागेपछि गोर्खा बजारबाट उपचारका लागि शिक्षण अस्पताल आएका 89 वर्षीय लालबहादुर तामाङले डाक्टर भेट्न 5 घन्टा कुर्नु पर्यो, तर हुलमुलमा डाक्टरले इमर्जेन्सी रिपोर्ट हराइदिए। ज्येष्ठ नागरिकका लागि टिकटमा सहुलियत पनि पाएनन्, तामाङले भने कतिपल्ट भनियो कसैले वास्तै गरेनन् भनिएको खबर छापेको छ। छरितो र भरपर्दो सेवा लिन अस्पताल पुग्ने बिरामी निराश हुन्छन् भनेको निकै नै दुःखद खबर हामीले सुनायौँ यहाँलाई। अझै पनि अस्पतालहरूले यस्तो समस्याको समाधान गर्ने अथवा समस्याको समाधान गर्नको लागि अझै पनि केही गरेको देखिँदैन। अशक्तता रोगी त्यस पछाडि वृद्धहरूका लागि उपचारका लागि कुर्नुपर्ने, डक्टर भेट्नै पनि समय कुर्नुपर्ने, यस्तै खालको खबर छापेको छ आजको अन्नपूर्ण पोस्टले। आजको पत्र पत्रिका यहाँलाई कस्तो लाग्यो? केही प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्न नभुल्नुहोला।
हामीलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। हाम्रा अन्य कार्यक्रमका बारेमा जानकारी प्राप्त गर्नका निम्ति स्क्रिनमा देखिएको बेल आइकन पनि दबाउनुहोला। हामीले तपाईँको सूचनाका निम्ति पत्र पत्रिकामा प्रकाशित भएका समाचारहरूलाई विशुद्ध जानकारीका निम्ति र जानकारीका निम्ति पस्किएका हौँ र यहाँमाथि भएका टिका टिप्पणीहरू विशुद्ध हामी दुईका टिका टिप्पणीहरू हुन्। आजको कार्यक्रम कस्तो लाग्यो? भोलि फेरि यही समयमा हामी उपस्थित हुनेछौँ। आज हामीलाई बिदा दिनुहोस्। यहाँको दिन शुभ बितोस्। नमस्कार।